नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, फाइनली ओप्पोले ओप्पो रेनो 6 सिरिज मध्येका चाहिँ दुईवटा स्मार्टफोनलाई इन्डियन मार्केटमा लन्च गरिसकेको छ। योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले ओप्पो रेनो 6 को बारेमा चाहिँ कुरा गरेका थियौं र आजको भिडियोमा चाहिँ म ओप्पो रेनो 6 प्रो 5G को बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र ओप्पो रेनो 6 प्रो 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.55 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले देख्न मिल्छ, जसमा हामीले 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेट देख्न मिल्छ भने यसको पछाडिपट्टिको डिजाइन पनि एकदमै प्रिमियर खालको चाहिँ देख्न मिल्छ। ओप्पो रेनो 6 र 6 प्रो मा भने त्यस्तो डिजाइनलाई लिएर त्यस्तो भिन्नता पनि देख्न मिलेको छैन, सेम टु सेम नै देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन चाहिँ टेक्सचर फिनिशिङका साथ चाहिँ देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बवाल र अनि एकदमै प्रिमियर खालको चाहिँ देख्न मिल्छ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ नै देख्न मिल्छ, यो पनि कलर्स ओएस 11.3 का साथ चाहिँ हामीले देख्न मिल्छ। एन्ड्रोइड एक्सपिरियन्स यसमा पनि हामीले राम्रै देख्न मिल्नेछ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको डायमेन्सिटी 1200 एसओसी चिपसेट प्रोसेसर देख्न मिल्छ। मिडियाटेक कम्पनीको तर्फबाट आउने एकदमै लेटेस्ट र एकदमै पावरफुल प्रोसेसर पनि रहेको छ। ओभरअलमा हेर्ने हो भने गेमिङ पर्फर्मेन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। माली G77 MC9 को चाहिँ जीपीयू देख्न मिल्छ। पावर एफिसिएन्सी पनि हामीले बबालको चाहिँ देख्न मिल्नेछ। LPDDR4X RAM र UFS 3.1 को चाहिँ स्टोरेज देख्न मिल्छ। हामीले ओप्पो रेनो 6 मा भने UFS 2.1 को चाहिँ स्टोरेज देख्न मिलेको थियो, यसमा भने अलिकति अपग्रेड चाहिँ रहेको छ। रिड एन्ड राइट को एक्सपिरियन्स चाहिँ हामीले यसमा भने अलिकति बेटर चाहिँ देख्न मिल्नेछ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने यसमा पनि हामीले पछाडिपट्टि 4 वटा क्यामेरा चाहिँ देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 32 मेगापिक्सलकै देख्न मिल्छ, जो ओप्पो रेनो 6 मा पनि त्यही देख्न मिलेको थियो र यसमा पनि सेम नै देख्न मिलेको छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने योभन्दा पहिला ओप्पो रेनो 6 मा पनि हामीले कुरा गरेका थियौं। क्यामेराका लागि भने त्यस्तो बवाल चाहिँ छैन, तर डिजाइन भने एकदमै प्रिमियर रहेको छ। क्यामेरा डिजाइन पनि एकदमै बवाल चाहिँ गरेको छ। जुन प्राइसमा चाहिँ इन्डियन मार्केटमा लन्च भएको छ र जुन प्राइसको चाहिँ हामीले नेपाली बजारमा चाहिँ एक्सपेक्ट गरेका छौं, त्यो प्राइसिङलाई हेर्ने हो भने त्यस्तो बवाल चाहिँ मान्न सकिन्न। त्यो प्राइस सेगमेन्टमा चाहिँ क्यामेरा फिचर र क्वालिटीलाई भने अलिकति इम्प्रुभ गरेर लन्च गर्न चाहिँ सक्थ्यो, तर पनि हजुरहरुलाई थाहा नै छ ओप्पो कम्पनीका स्मार्टफोनहरु चाहिँ स्पेशल अफलाइन मार्केटलाई टार्गेट गरेर लन्च गर्ने भएको कारणले चाहिँ अलिकति चाहिँ यो कुराहरुमा चाहिँ हामीले कम्प्रोमाइज गर्नै पर्छ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने यसमा पनि हामीले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। यसमा पनि हामीले 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। अरु सेन्सर फिचरहरुको बारेमा कुरा गर्ने हो भने सबै हामीले देख्न मिल्छ। एउटा फ्लेक्सी लेभलमा पाउनु पर्ने सबै फिचर सेन्सरहरु चाहिँ मजाले पनि पाइन्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न मिल्छ। यसमा पनि अलिकति ब्याट्री ब्याकअप चाहिँ राम्रो देख्न मिल्छ। 65 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ, तर पनि ब्याट्रीलाई चाहिँ अलिकति बढाएर चाहिँ 5000 mAh सम्म दिएको भए चाहिँ एकदमै बवाल चाहिँ मान्न सकिन्थ्यो, तर पनि डिसेन्ट चाहिँ रहेको छ। यसको जुन चार्जर चाहिँ हामीले 65 वाट को देख्न मिल्छ, त्यसको कारणले त्यसको कम्बिनेसनले गर्दा चाहिँ हामीले ब्याट्री ब्याकअपमा त्यति धेरै प्रब्लम चाहिँ झेल्नु पर्ने छैन। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले एउटा मात्र भेरिएन्ट देख्न मिल्नेछ, जो 12GB प्लस 256GB वाला चाहिँ देख्न मिल्नेछ नेपाली बजारमा, र इन्डियन बजारमा पनि यही वाला भेरिएन्ट चाहिँ देख्न मिलेको छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ प्राइस चाहिँ अलिकति ओभर नै रहेको छ। हाम्रो नेपाली बजारमा चाहिँ अराउन्ड हामीले 70,000 सम्ममा चाहिँ देख्न मिल्नेछ। यो स्मार्टफोन यदि 70,000 मै लन्च भयो भने चाहिँ त्यस्तो बवाल चाहिँ भन्न मिल्दैन, तर गेमिङका लागि भने राम्रै मान्न सकिन्छ। गाइस, यही थियो ओप्पो रेनो 6 प्रो 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने अलिकति ओभर प्राइस चाहिँ हो, इन्डियन मार्केटमा पनि अलिकति ओभर प्राइसमै लन्च भएको हो, किनभने स्पेशल यिनीहरु चाहिँ अफलाइन मार्केटलाई टार्गेट गर्ने भएको कारणले चाहिँ अफलाइन मार्केटमा चाहिँ राम्रै सेलिङ हुने गर्दछन्। ओप्पो रेनो 6 सिरिज भयो, ओप्पो रेनो सिरिजका जति पनि स्मार्टफोन लन्च भएका छन् योभन्दा पहिला पनि एकदमै राम्रो चाहिँ सेलिङ भएका थिए। सो त्यस कारणले पनि अलिकति
महँगो नै हुन्छ। हाम्रो नेपाली बजारमा पनि जुन प्राइसको एक्सपेक्ट गरेका छौँ त्यो प्राइस पनि अलिकति ओभर प्राइस नै हो। अब हेरौँ ओप्पो नेपालले चाहिँ के कति प्राइसमा चाहिँ नेपाली बजारमा लन्च गर्छ। मलाई चाहिँ यो स्मार्टफोनको सबैभन्दा राम्रो लागेको कुरा भनेको यसको डिजाइन हो। एकदमै प्रिमियर खालको चाहिँ डिजाइन देख्न सकिन्छ, जो टेक्सचर डिजाइनका साथ चाहिँ फिनिसिङ गरेको छ, एकदमै बबाल हो। यो प्राइस सेगमेन्टमा चाहिँ यति राम्रो डिजाइनवाला स्मार्टफोन चाहिँ अरू कम्पनीले चाहिँ दिएको छैन, जो ओप्पोले चाहिँ एकदमै राम्रो काम गरेको छ। र सो गाइज हजुरहरू पनि ओप्पो रेनो 6 सिरिजलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र ओप्पो रेनो 6 प्रोको जुन एक्सपेक्टेड प्राइस चाहिँ कतिको चित्त बुझेको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।